एक दुई शब्द बोल्न मन लाग्यो, सुनेर साथ सपोर्ट गरिदिनु होला है त मेरो साथीहरू। हिजोको दिनमा वर्षौँदेखि भ्रष्टाचार गर्दै आउने नेता, वर्षौँदेखि जुगो टाँसे चाहिँ कुर्सीमा ल्याप्प टाँच्दै आइरहेको नेताहरूको बारेमा एक शब्द बोल्न नसक्ने झोलेहरूले 3 महिना लगभग कुलमान सर कुर्सीमा बस्दाखेरि कुर्सीको लोभले राजीनामा दिएन रे। जताभावी सोसल मिडियातिर बोलेको देख्दा, स्ट्याटस लेखेको देख्दा मलाई चाहिँ रिस उठेर आएको है साथीहरू। किनकि देश र जनताको निमित्त काम गरिराख्नु भएको राम्रो नेताको लागि हामीले सक्दो सपोर्ट गर्नुपर्छ, विरोध होइन। हिजोको दिनमा हामी नेपालीहरूले कसैले पनि सपना पनि देखेको थिएन लोड सेडिङ मुक्त नेपाल हुन्छ भनेर। कुलमान सर एमडी पदमा जोइन हुनुभयो र उहाँको मेहनत र उहाँको दिमागले राम्रो काम गर्नुभयो, लोड सेडिङ मुक्त भयो, लोड सेडिङ मुक्त नेपाल भयो। धेरै राम्रो काम हो। सिर्फ खटपट गर्दै आउँदाखेरि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि कुलमान सरले माथिको कुलमान सरले काम गर्नुभयो। रोड पिच गर्नेदेखि लिएर पुल निर्माण गर्नेदेखि लिएर चाहिँ तपाईँको 4 माइलको व्यवस्थादेखि लिएर मेलम्चीको पानी ल्याउनेसम्मको र नदी नाला फिल्टर गरेर सफा गर्नेसम्मको योजना उहाँले कदम चाल्नुभयो। यति राम्रो काम गर्दा पनि उहाँलाई विदेशी दलाली, भ्रष्टाचारी, कुर्सीको लोभले राजीनामा नदिएको भने जस्तो शब्द युज गरेको सुन्दाखेरि होइन र स्ट्याटस देख्दाखेरि मलाई चाहिँ धेरै रिस उठेको साथीहरू। हेर्दै जानु न तपाईँहरूले, विदेशी झगडा पर्दाखेरि हाम्रो नेपालबाट पुरानो नेता, नयाँ नेता झोलेहरूले अमेरिकालाई दबाब दिइरहेको छ। यति कतैबाट अचानक 1-2वटा मिसाइल नेपालमा झर्यो भने अहिले दबाब दिने, आवाज उठाउनेहरू छ नि, तु इन्डिया पुगेन भने मेरो कान काटेर फालिदियो, नेपाल छोडेर विदेश भाग्छ। क्षमता अनुसारको दबाब दिनुपर्छ हामीले। तर नेपालमा विदेशीसँग लड्ने क्षमतै छैन। एउटा मिसाइल नभएको देशमा के को क्षमता होला र? त्यही भएर विदेशीको बारेमा विरोध नजनाऊ। विदेशी जेसुकै होस् होइन त। विदेशको बारेमा हामीले सपोर्ट गरेर, विदेशको बारेमा आवाज उठाएर के हुन्छ? भोलि पर्सि त्यसलाई रिस उठ्छ। रिस उठेपछि फेरि त्यही हो, माथिबाट आकाशबाट के झर्छ त्यतिखेर के हुन्छ थाहै हुँदैन। त्यही भएर हामी नेपाली हो, मिलेर बस्नुपर्छ। सकेको आफ्नो देशको लागि गर्नुपर्छ। भ्रष्टाचारी काम गर्ने होइन, भ्रष्टाचारी गर्नेलाई सपोर्ट गर्ने होइन। म यही भन्छु के साथीहरू।